welcome back to my channel. So, welcome back to another video. र आज चाहिँ हाम्रो वार्म अप सिरिजको पार्ट 3 अप्पर बडी वार्म अप. सो म तपाईहरुलाई चाहिँ अप्पर बडीको वार्म अप जुन म मोस्ट अफ द टाइम गर्छु त्योसँग वाक थ्रु गराउने छु र आजको भिडियोमा चाहिँ जुन म एक्सरसाइजहरु देखाउँछु इफ तपाईले आफ्नो अप्पर बडी एक्सरसाइजको दिन यो इन्क्लुड गर्नुभयो भने तपाईको लागि धेरै नै हेल्पफुल हुनेछ. तपाईको बडी आउने वर्कआउटको लागि रेडी हुनेछ र मैले देखाएको वर्कआउट मैले भनेको वर्कआउट त्यो वार्म अप एक्सरसाइजहरु त्यही गर्नुपर्छ भन्ने पनि जरुरी छैन. यो चाहिँ तपाईले आफ्नो निड अनुसारले स्लाइटली चेन्जेसहरु गर्न सक्नुहुन्छ हैन. आफ्नो निड अनुसारले केहीलाई हटाएर अर्कोलाई रिप्लेस पनि गर्न सक्नुहुन्छ. सो ढिला नगरी लेट्स गेट स्टार्टेड. सो सबभन्दा सुरुमा चाहिँ चाहे तपाई लोअर बडी वर्कआउट गर्दै हुनुहुन्छ या अप्पर बडी वर्कआउट गर्दै हुनुहुन्छ आई विल सजेस्ट कि तपाई 5 to 10 मिनेट्स एउटा कुनै पनि लो इन्टेन्सिटी कार्डियो गर्नु. जुनै पनि तपाईले ट्रेडमिलमा गरे पनि हुन्छ, साइकलमा गरे पनि हुन्छ या बडी वेटले नै जम्पिङ ज्याक्सहरु एनी फर्म अफ लो इन्टेन्सिटी कार्डियो 5 to 10 मिनेट्स. यसको चाहिँ इम्पोर्टेन्स के छ भन्दाखेरि अब हामी रेस्ट स्टेटमा भएको हुन्छौं. सो यसले गर्दाखेरि चाहिँ अब के हुन्छ हाम्रो बडीको टेम्परेचरलाई स्लाइटली एलिभेट गर्छ, हाम्रो हार्ट रेटलाई स्लाइटली एलिभेट गर्छ, जसले गर्दाखेरि बडीमा ब्लड फ्लो राम्रो हुन्छ र वर्कआउटको बेलामा तपाईलाई हेल्प हुन्छ. वर्कआउट बेलामा तपाईको मसल्स चाहिँ ठ्याक्क एक्टिभ भइरहेको हुन्छ. सो एटलिस्ट 5 to 10 मिनेट्स लो इन्टेन्सिटी कार्डियो. जस्तो अब म अहिले 1 को स्पिडमा हिँड्दैछु. सो तपाईले अब तपाईको हिसाबले 6 को 6 7 8 को छ भने जस्ट लाइट छ, थकाउनु पर्दैन, जस्ट स्लाइटली हल्का तपाईलाई हार्ट रेट एलिभेट भएको होस् यतिको तपाईले 5 to 10 मिनेट्स गर्नु भने पुग्छ. सो आफ्टर हाम्रो 5 to 10 मिनेट्स को लो इन्टेन्सिटी कार्डियो अब हामी जाम हाम्रो दोस्रो एक्सरसाइजमा. सो अप्पर बडी वार्म अप को दोस्रो एक्सरसाइज हुन्छ आर्म सर्कल. सो यसमा चाहिँ के गर्नु भने तपाईले आफ्नो आर्म्सलाई सिधा यसरी राख्नु र 10 to 20 टाइम्स क्लकवाइज र 10 to 20 टाइम्स एन्टी क्लकवाइज रोटेट गर्नु. एन्ड आफ्टर दैट आफ्नो आर्म्सले यसरी एक अर्कामा हक गरे जस्तै यो गर्नु. सो यो पनि तपाईले अराउन्ड 15 to 20 टाइम्स गर्नु. नाउ यति सकिसकेपछि अब तपाईले चाहिँ आफ्नो सोल्डरको लागि अब यो एक्सरसाइजको नाम चाहिँ सोल्डर डिस्लोकेट छ. अब यो एक्सरसाइज गर्नलाई चाहिँ तपाईले एउटा पीवीसी पाइप या यस्तो या कुनै पनि किसिमको एउटा रेजिस्टेन्स ब्यान्ड भए पुग्छ. सो पीवीसी पाइप युज गर्दाखेरि चाहिँ अलिकति एउटा के हुन्छ भने तपाईले यसमा आफ्नो प्रोग्रेस मेजर गर्न सक्नुहुन्छ. सो तपाईले जति क्लोज पक्रेर यो एक्सरसाइज गर्न सक्नुहुन्छ दैट मिन्स कि तपाईको सोल्डर त्यति नै धेरै मोबाइल छ. सो फर एक्जाम्पल सबभन्दा सुरुमा चाहिँ आफूले सबभन्दा वाइडेस्ट जस्तो मसँग यहाँ यत्रो मात्रै छ, तपाईकोमा यदि अरू यो भन्दा लामो पीवीसी पाइप छ या अरू पनि कुनै किसिमको पाइप छ भने तपाईले सुरुमा फार्देस्ट पक्रेर गर्नु. अब यो गर्न चाहिँ के गर्ने भने सुरुमा यसरी पकड्नु अनि त्यसपछि अब तपाईले एक्सरसाइज गर्दाखेरि तपाईको के ध्यान दिनु भने यो गर्दाखेरि तपाईको यसरी एल्बोहरु बेन्ड नहोस्. यो तपाईले गर्दाखेरि यसरी सिधै पछाडी बिस्तारै अनि फेरि अगाडि यो तपाईले हतारमा नगर्नु होला. सो सिधै यो एल्बो बेन्ड नभइकन पछाडी एन्ड देन अगाडि. अब यो गर्दाखेरि अर्को एउटा पोइन्ट यसमा के छ भने तपाईले यो सोल्डरलाई यसरी तलपट्टि हालेर यसरी नलानु. तपाईले आफ्नो जुन यसलाई छ सोल्डरलाई माथि यसरी माथि पुश गर्नु. सो यो भयो माथि पुश गरेर पछाडी बिस्तारै एन्ड देन अगेन अगाडि. सो यो तपाईले 1 to 2 सेट्स 10 रेप्स जति गर्नु भने पुग्छ. र इफ अब तपाईको सोल्डर मोबिलिटी त्यस्तो राम्रो छैन र तपाईले वाइडेस्ट पकड्दाखेरि पनि इफ स्टिल तपाईलाई गाह्रो भइरहेछ या यस्तो पाइप छैन भने चाहिँ तपाईले यो ब्यान्ड युज गर्न सक्नुहुन्छ. सो रेजिस्टेन्ट ब्यान्डले चाहिँ के गर्छ भने तपाईलाई जस्तो यहाँबाट यहाँ जान तपाईलाई केही गाह्रो छैन, तर अब यहाँदेखि पछाडि जान गाह्रो छ भने यो रेजिस्टेन्स ब्यान्ड ठ्याक्क त्यो ठाउँमा स्ट्रेच भइदिन्छ. त्यसले गर्दा तपाईलाई त्यो पोजिसनमा सजिलो भयो. सो इफ तपाईको जिममा पीवीसी पाइप छैन या तपाईलाई पीवीसी पाइपको वाइडेस्टमा पकड्दा पनि गाह्रो भइदिन्छ भने तपाईले यस्तो रेजिस्टेन्ट ब्यान्ड युज गरेर सेम त्यो एक्सरसाइज गर्न सक्नुहुन्छ. सो यसको पनि प्रोसिजर त्यही हो.
हातलाई स्ट्रेट राख्ने, माथि यस्तो गरी सोल्डरलाई माथितिर पुस गर्ने अनि ब्याक एन्ड देन फ्रन्ट। सो त्यही ध्यान दिनु होला, यो गर्दाखेरि स्लो एन्ड कन्ट्रोलमा गर्नु, हतार हतारमा नगर्नु र तपाईको मोबिलिटीले जति दिन्छ त्यति वाइड या त्यति क्लोज पकड्नु। सो आफ्टर सोल्डर डिस्लोकेट्स हाम्रो अप्पर बडी वार्मअपमा सेकेन्ड एक्सर्साइज हुनेछ प्रेड स्ट्रेच। प्रेड स्ट्रेच गर्नलाई तपाईले यत्तिकै म्याट बिछाएर फ्लोरमा पनि गर्दा हुन्छ, तर अलिक राम्रो स्ट्रेचको लागि तपाईले एउटा फर्म रोलर या यस्तो कुनै एउटा फ्ल्याट बेन्च या जस्ट तपाईको जिममा पाइलो बक्स छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। सो म त्यो बेन्चमा गरेर देखाइदिन्छु, जहाँ पनि गर्ने त्यस्तै तरिका सेम एउटै हो। तपाईले के गर्नु पर्यो भन्दाखेरि आफ्नो हातलाई यसरी राख्ने है, अनि त्यसपछि अब आफ्नो चेस्टलाई तपाईले मुनि पुस गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ तपाईलाई आफ्नो यो एरियामा, यसलाई थोरेसिक स्पाइन भन्छ, यो एरियामा स्ट्रेच फिल हुन्छ र इफ त्यहाँ केही टेन्सन छ भने तपाईँलाई हल्का क्र्याक क्रुक पड्केको पनि आवाज आउन सक्छ। सो इफ त्यस्तो आवाज आयो भने चाहिँ नडराउनु होला, इट्स कम्प्लिटली ओके। सो अब यो एक्सर्साइज गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि मैले अहिले भने चाहिँ यसरी पारेर आफ्नो चेस्टलाई तल पुस गर्ने र इफ यसरी गर्दाखेरि तपाईँलाई सोल्डरमा पेनहरू आउँछ भने तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने आफ्नो हातलाई हल्का यसरी फराकिलो यसरी राखेर है, म त्यहाँबाट पनि देखाइदिन्छु तपाईँलाई। यो हातलाई चाहिँ यसरी यत्तिको फराकिलो बेन्चमा राख्ने एन्ड देन सेम कुरा तपाईँले आफ्नो चेस्टलाई तल पुस गर्ने। अब यो पोजिसनमा चाहिँ तपाईँले 5 to 10 सेकेन्ड होल्ड गर्नु अनि फेरि कम ब्याक अप, फेरि तल पुस गर्नु, बिस्तारै बिस्तारै कम्फर्टेबली जहाँसम्म जान सक्नुहुन्छ जाने, होल्ड इट 5 to 10 सेकेन्ड, देन अगेन कम ब्याक। सो यसलाई तपाईँले 5 to 10 सेकेन्ड होल्ड गर्दै टोटल 2 to 3 सेट्स गर्नुभयो भने पुग्छ। सो लेट्स गेट इन्टु द अनदर एक्सर्साइज। सो हाम्रो अब अप्पर बडी वार्मअपमा अर्को एक्सर्साइज हो केबल एक्सटर्नल रोटेसन। सो यसको लागि चाहिँ तपाईँले के गर्नु भने केबललाई ठ्याक्क अराउन्ड आफ्नो चेस्ट लेभल जतिमा ल्याउनु। सो लाइक जुन हाम्रो हात छ त्यो चाहिँ अराउन्ड यो 90 डिग्रीसम्म होस्, धेरै तल र धेरै माथि पनि नहोस्। सो त्यतिको एङ्गलमा यसलाई ल्याउनु है। सो तपाईँको जिममा इफ केबल मेसिन विधि छ या केबल मेसिन छैन भने तपाईँले एगेन रेजिस्टेन्ट ब्यान्ड युज गरेर पनि सेम यही कुरा गर्न सक्नुहुन्छ। सो अब के गर्नु भने यो भयो, यसलाई ठ्याक्क आफ्नो चेस्ट हाइटमा ल्याउनु अनि अब यो आफ्नो सोल्डरलाई चाहिँ यो यत्तिकै नराख्नु, यसलाई ब्याक एन्ड डाउन। सो यसलाई ब्याक एन्ड डाउन राख्नु, ब्याक एन्ड डाउन राखेपछि अलिकति आफूले सक्ने वेट चुज गर्नु होला एन्ड देन आफ्टर द्याट बाहिर रोटेट एन्ड देन फेरि सेम पोजिसन, फेरि रोटेट आउट। अब यो बाहिर रोटेट गर्दाखेरि चाहिँ के ध्यान दिनु भने तपाईँको यो जति सक्दो यो आर्म्स चाहिँ बडीको नजिक हो। यो गर्दाखेरि तपाईँको आर्म्स चाहिँ नि बडीभन्दा बाहिर बाहिर नजाओस्। सो ब्याक एन्ड डाउन देन 1, यो पोजिसनमा 1 to 2 सेकेन्ड होल्ड गर्नु, ब्याक फेरि 2। सो अब हाम्रो अर्को एक्सर्साइज छ आर्म्स एलिभेटेड एक्सटर्नल रोटेसन। सो अघि जस्तो हामीले आर्म्सलाई साइडमा राखेर गऱ्यौँ, यसमा पनि सेम केबल अट्याचमेन्टलाई तल फिक्स गर्नु एन्ड देन केबललाई पुल गर्नु, आफूले सक्ने वेट त्यहाँ हाल्नु र आर्म्सलाई पहिला यसरी एउटा बडीको सिधा र यता सिधा 90 डिग्रीमा राख्नु। सो यो भएपछि अब आर्म्सलाई तपाईँले बाहिरतिर रोटेट गर्ने। सो यो पोजिसनलाई अराउन्ड 1 to 2 सेकेन्ड होल्ड गर्नु एन्ड देन कम ब्याक एन्ड देन अगेन पुल, फेरि 1 to 2 सेकेन्ड होल्ड एन्ड देन एयर, फेरि पुल 1 to 2 सेकेन्ड होल्ड एन्ड देन कम ब्याक। सो यो कुरालाई दुईटै आर्म्समा तपाईँले 10 to 15 reps for 1 to 2 sets गर्नु। सो अब हाम्रो अप्पर बडी वार्मअपको यो लास्ट एक्सर्साइज। सो लास्टमा चाहिँ अब हामीले हाम्रो सोल्डरलाई, हाम्रो के भन्छ रोटेटर कफहरूलाई मजाले वार्म गर्छौँ, हामी थोरासिक स्पाइन मोबिलिटीको लागि पनि काम गर्छौँ। सो अब हाम्रो अर्को अप्पर बडी वर्क गर्दाखेरि सबभन्दा बेसी जो युज हुने जोइन्ट रिस्टलाई हामी अब वार्मअप गर्नेछौँ। सो यसको लागि चाहिँ तपाईँले सबभन्दा सुरुमा चाहिँ के गर्न सक्नुहुन्छ भने रिस्ट सर्कल गर्न सक्नुहुन्छ। सो रिस्टलाई 10 to 20 टाइम्स क्लकवाइज एन्ड 10 to 20 टाइम्स एन्टी क्लकवाइज रोटेट गर्न सक्नुहुन्छ। सो यो गरिसकेपछि अब अर्को भनेको तपाईँले यसरी फ्लोरमा हातलाई सिधा राख्नु एन्ड देन आफ्टर द्याट फ्रन्ट एन्ड ब्याक। सो
तपाईँको यो पछाडिको भाग यसको पामको यो पछाडिको भाग भुइँबाट उठ्नु भएन। सो त्यो नउठिकन तपाईँ कहाँसम्म जानु सक्नुहुन्छ, जानु होल्ड गर्नु एकछिन, फेरि कम ब्याक, फेरि अगाडि जानु, एकैछिन होल्ड गर्नु। सो यसरी ब्याक एन्ड फोर्थ तपाईँले अराउन्ड 10 to 20 रेपिटेसन गर्नु। एन्ड यो सो अब यसपछि चाहिँ तपाईँले आफ्नो पामलाई आफूतिर यसरी रोटेट गरेर राख्नु। सो अनि कति सक्नुहुन्छ फेरि ब्याक एन्ड फोर्थ, पछाडि अगाडि, पछाडि अगाडि, अरू यो पनि 10 to 20 रेप्स गर्नु। एन्ड देन लास्टली फेरि यसलाई यसरी। सो सुरुमा हामीले यसरी राखेर गऱ्यौँ, त्यसपछि भित्रपट्टि, एन्ड नाउ यसरी राखेर फेरि अन। र अब तपाईँले आफ्नो सबै वार्मअप सकाइसकेपछि अब लास्टमा चाहिँ मैले यो अगाडि पनि मेरो भिडियोमा भनेको थिएँ, के छ भने तपाईँ अब जुन एक्सर्साइज गर्न आँट्नु भएको छ त्यो एक्सर्साइजको मेन सेटभन्दा अगाडि एटलिस्ट 2 to 3 सेट्स त्यही एक्सर्साइजलाई लाइट वेटमा वार्मअप गर्नु। फर इक्जाम्पल तपाईँ 100 kgले हाइपोथेटिकली है 100 kgले बेन्च प्रेस हान्न आँट्नु भएको छ भने पहिला 40 kg 50 kgले 5 to 10 रेप्स गर्नु। अनि त्यसपछि फेरि अनि किन 60-70 किलोले 3 to 5 रेप्स गर्नु। अनि त्यसपछि बल्ल आफ्नो टप सेटमा जानु, या ब्याक एक्सर्साइज गर्दै हुनुहुन्छ, या बाइसेप्स ट्राइसेप्स गर्दै हुनुहुन्छ, या एक दिनमै 2-3टा मसल्सहरू ट्रेन गर्दै हुनुहुन्छ भने त्यो मसल्सको जुन प्राइमेरी मुभमेन्ट छ त्यसको एटलिस्ट फर्स्ट एक्सर्साइजलाई सुरुमा टप सेटभन्दा अगाडि 2 to 3 सेट्स वार्मअप सेट गर्नु होला। त्यो गऱ्यो भने तपाईँको के हुन्छ भने त्यो त्यति बेला अब जुन मसल युज हुन आँट्छ त्यो एक्सर्साइजको लागि, त्यसको लागि तपाईँको बडी मेन्टल्ली रेडी हुन्छ। त्यसले तपाईँको यता टेक्निकल क्यारी गर्न पनि हेल्प गर्छ र तपाईँलाई पर्फर्मेन्स बुस्ट दिन पनि हेल्प गर्छ। सो यति गर्नुभयो भने तपाईँ इन्जुरीबाट जति सक्दो टाढा हुनुहुन्छ र तपाईँलाई लङ टर्ममा धेरै नै हेल्पफुल हुनेछ। सो वार्मअप सिरिजको यो अप्पर बडी वार्मअपको एक्सर्साइजहरू यति मात्रै। र इफ तपाईँहरूलाई यो रिलेटेड केही बुझ्नु भएको छैन, केही क्वेसन छ भने तपाईँले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, या मलाई मेरो इन्स्टाग्राममा या फेसबुकमा पनि सोध्न सक्नुहुन्छ। म तपाईँलाई सक्दो अरू मजाले बुझाउने ट्राई गर्नेछु। र अब यो एक्सर्साइजहरू हेर्दाखेरि तपाईँलाई धेरै लाग्यो होला, तपाईँमा कतिको मनमा क्वेसन होला, म दिनको 1 घन्टा मात्रै ट्रेनिङ गर्न भ्याउँछु, अब त्यसमा यति धेरै वार्मअप गर्नु। र सो मैले अघि भनेअनुसार तपाईँले मैले देखाएकै कुरा गर्नुपर्छ भन्ने जरुरी पनि छैन है। तपाईँले यसलाई त्यसमा एउटा दुईवटा कुरालाई हटाउन पनि सक्नुहुन्छ, तर नहटाएको बेस्ट, किनकि तपाईँ भनेको आफ्नो लामो समयसम्ममा हेल्थ र फिटनेस रहोस् भनेर ट्रेनिङ गर्दै हुनुहुन्छ। सो त्यो कारणले गर्दा यो सब कुरा भनेको तपाईँलाई अहिले यसले तपाईँलाई फाइदा नगर्ला होइन, केही चेन्जेस जस्तो नदेखाउला, तर लङ टर्ममा तपाईँलाई यसले धेरै फाइदा गर्नेछ। मैले मेरो अगाडि पनि भनेको थिएँ वार्मअपको फाइदाहरू के छ। सो त्यो फाइदा लङ टर्म हो, तपाईँलाई आजको आजै हुँदैन, तर यसले पछि गएर यसले अफकोर्स रिजल्ट दिन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले जति सक्दो कुनै बेला तपाईँ भ्याउनु भएन, उब्बरे हतार छ भने स्किप नगर्नुहोस्, तर त्यही पनि सो कहिलेकाहीँ त अब यताउति हुन्छ, तर मोस्ट अफ द टाइम चाहिँ जति सक्दो फलो गर्ने ट्राई गर्नु। यसलाई आफ्नो अप्पर बडी डेको वर्कआउटमा इन्क्लुड गर्नु होला। सो यति भन्दै आजको भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म हाम्रो पार्ट 4 पनि चाँडै नै ल्याउँदैछु लोवर बडी वार्मअप रिलेटेड। सो त्यतिजनासम्म भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्नो केही कमेन्टहरू छ भने कमेन्ट छोडिदिनु होला, र यो भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, सी यू।